देउबा सरकारका केही सफलताहरू सत्तारूढ गठबन्धनले पहिचान पनि गरेको छ देउबा सरकारको एकमात्र महत्त्वपूर्ण सफलता भनेको स्थानीय निकाय निर्वाचन बिना कुनै विवाद समयमा सम्पन्न गराउनु हो तर त्यही निर्वाचनमा पनि गठबन्धन गरेर मतदाताको विवेक र मताधिकार बन्धक बनाउने परिपाटीको सुरुवात प्रधानमन्त्री देउबाले गर्नुभएको छ सरकारले नागरिकलाई कोभिड उन्नाइसको महामारीबाट जगाउन पूर्ण खोप दिलाउन सफल भएको छ कोरोना विरुद्धको खोपसँगै मुलुकभर अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ता उपलब्ध गराएर स्वास्थ्य कर्मीको मनोबल वृद्धि गर्नुका साथै कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनर्थान गर्न विशेष प्याकेज सार्वजनिक गरेको सरकारको दावी छ सरकारको अर्को दावी छ बाढी पहिरो डुबानको क्षतिबाट उद्धार जनतालाई तत्काल राहत एवं पुनर्निर्माणका लागि युद्ध स्तरमा कार्य भइरहेको छ राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गरिएको आन्दोलनका घाइतेलाई सोचित उपचार व्यवस्था अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारको एकजनालाई रोजगारीको व्यवस्थाको प्रतिबद्धता सरकारको छ गरिब परिचय पत्रको व्यवस्था ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना बाढी पहिरो प्राकृतिक प्रकोप जस्ता विपत्का बेला सेवा प्रदान गर्न एयर एम्बुलेन्सको व्यवस्था गरिएको पनि सरकारको दावी छ सङ्कटग्रस्त उद्योग पर्यटन व्यवसाय सञ्चार यातायात जस्ता क्षेत्र र श्रमजीवी विपन्न बेरोजगार लगायतको उत्थानका लागि विशेष आर्थिक प्याकेज ल्याएको क्यान्सर मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक पाँच हजार भत्ता प्रदान गर्ने सरकारी निर्णय यसै गरी अति विपन्न गरिब घरपरिवारलाई गर प्रति घर परिवार दस हजारका दरले राहत दिने घोषणा गरेको पनि सरकारको दावी छ राजधानी उपत्यकाका दस ठाउँमा सस्तोमा भात खान पाइने व्यवस्था युवा विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम र नारी लक्षित महिला पहिला कार्यक्रम घोषणा पनि सरकारले गरेको छ यसै गरी अफगानिस्तानमा तालिबान सरकारको पुनरुदयपछि सङ्कटमा परेका आफ्ना नागरिकलाई समयमै सकुशल ल्याउन सफल भएको सरकारको दावी छ यी सबै कुरालाई सरकारले सफलतामा जोडेको छ वर्तमान सरकार गठन भएपछि प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङ आउनुभएको छ झन्डै एक वर्षपछि नेपाल विद्युत प्राधिकरण फर्कनुभएका घिसिङले बिजुलीको खपत बढाउने लगायत केही रणनीतिक योजना अगाडि भएको छ पहिलो कार्यकालमा लोड लोडसेडिङको अन्त्य गरेर लोकप्रिय हुनुभएका घिसिङका अगाडि दोस्रो कार्यकालमा बिजुलीको खपत बढाउने प्रसारणलाई निर्माण एवं विस्तार तथा बढी भएको बिजुली क्षेत्रीय बजारमा पुर्याउने लगायतका चुनौती छन् राष्ट्रिय गौरवका आयोजनाहरूको गति सन्तोषजनक नभएकाले सरकारले प्रभावकारी रूपमा काम गर्ने गरी अनुगमन र मूल्याङ्कन संयन्त्र निर्माण गरेको दावी गरेको छ सम्भावित लगानीका क्षेत्रहरू पहिचान गरी निर्यातलाई बढाउने गरी परियोजनाहरू अघि बढाउने रणनीति पनि सरकारले तय गरेको छ एक वर्षको अवधिमा वर्तमान सरकारले स्वदेशी र विदेशी लगानीकर्तालाई लगानीमा प्रोत्साहन गर्न स्वागत र सम्मानको कार्यक्रम गरेको छ सरकारले अर्को मागरलाई वर्षमै भत्ता उपलब्ध गराउनुलाई लिएको छ किसानसँग सरकारको नारासहित कृषिमा रूपान्तरणकारी योजना, योजना र बजेटमा उल्लेख वृद्धि किसानलाई पेन्सन सहित प्रोत्साहन र राहतका योजना जटिल प्रकारका रोग लागेका नागरिकलाई मासिक पाँच राहत बिरामीका लागि अन्ठानब्बे प्रकारका औषधि निशुल्क वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहुलियतपूर्ण कर्जा प्रधानमन्त्री रोजगार कार्यक्रम का मार्फत दुई लाखलाई रोजगारीको सुनिश्चितता दुर्गम पच्चिस जिल्लाका सुत्केरीलाई पाँच हजार रुपियाँ पोषण खर्च वर्तमान सरकारका लोक कल्याणकारी का कार्यालय पनि सरकारले सफलतामा जोडेको छ नेपाल सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको सन्दर्भमा कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउँदै मूल्य वृद्धि नियन्त्रण गरेको दावी गरेको छ तर नेपाल आयल निगमलाई निजीकरणमा लैजान खोजेको वा पेट्रोलियम पदार्थको बिक्रीमा निजी क्षेत्रलाई प्रवेश गराउन खोजेका र यसमा करोडौँको कमिसनको चलखेल भएको आरोप नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले लगाउनु भएको छ लामो समयदेखि केवल चर्चामा सीमित बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्नेदेखि बिजुली निर्यात लगायतका काममा वर्तमान सरकार गठन भएपछि उल्लेख्य प्रगति भएको सरकारको दावी छ वर्तमान सरकारले गरिबमुखी ऊर्जा खपतको अवधारणालाई अगाडि ल्याएको छ झन्डै पच्चिस लाख ग्राहकलाई बिस युनिटसम्म बिजुली प्रयोग गर्दा तिस रुपियाँ मात्रै तिरै पुग्ने प्रबन्ध गरेको छ विद्युतीय सवारीको प्रवर्धनदेखि भान्सा विद्युतीय चुलोमा प्रयोगसम्मलाई रणनीतिक रूपमा अगाडि बढाएको सरकारको दावी छ सरकारले विदेशी ग्यास छोडौँ स्वदेशी बिजुली उपभोग गरौँ भन्ने योजनालाई पूर्ण रूपमा कारणमा लगेको दावी गरेको छ सरकार र विशेष गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले वर्षायाममा खेर जाने बिजुलीको निर्यात सुरु गरेको छ यसले नेपालको ऊर्जा क्षेत्रको विकासमा नयाँ छिटी जोग्रेको छ यसको सुरुवात भारतको इनर्जी एक्सचेन्ज मार्केटमा उन्चालिस मेगावाट बिजुली निर्यात गरेर सुरु भएको थियो अहिले दैनिक तिन सय चौसठी मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ भारतसँग चुलिएको व्यापार घाटा बिजुली निर्यातबाट केही कम गर्न सक्ने सरकारको ठहर छ सरकारले देखाएका यी सफलताहरू सरकारले नै घोषणा गरेको नीति तथा कार्यक्रम बजेट मार्फत आएका हुन् तर यी कार्यक्रम कति सफल कारण हुन्छ त्यो मुख्य प्रश्न हो हाम्रो बजेट खर्च प्रणालीमा वर्तमान सरकारले पनि कुनै परिवर्तन ल्याउन सकेन अहिले पनि विकास बजेटको ठुलो हिस्सा असारको अन्तिम सातामा खर्च हुने प्रणाली कायमै छ विकास निर्माणका कामहरू भन्दा पनि बजेट सक्ने र बाँडी चुँडी खाने खालका छन् समग्रमा प्रधानमन्त्री देउवा सरकारले कानुनी शासन राजनीतिक स्थिरता स्थिर सरकार बिचौलिया र कमिशोर खोर तन्त्रको अन्ततर्फ कुनै कदम चाल्न सकेको छैन नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहकै भनाइमा हरेक सरकारका पालामा बालुवाटारमा बिचौलिया कमिसन खोरको मात्र पहुँच हुन्छ र प्रधानमन्त्रीको उठबस उनीहरूसँग नै हुन्छ यो अवस्थालाई चिर्न त कता हो कता प्रधानमन्त्री शेरबहादुर देउबाले उहाँको पछिल्लो कार्यकालको एक वर्षमा झन् बढावा दिनुभएको छ के यस्तै यस्तै काण्ड मचाउने परिकल्पना गरेर सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउबाको नामै तोकेर प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो त यदि थिएन भने अदालतको आदेश विपरीत चलेकाले के अब परमादेशबाट नै प्रधानमन्त्रीबाट देउबालाई फिर्ता बोलाउन मिल्ने कि नमिल्ने यो बहसको विषय हो